नमस्कार साथीहरू, यो काठमाडौँको उत्तरतिर रहेको बुढा नीलकण्ठ नगरपालिका, त्यहाँको वडा नम्बर 3 रहेको यो इस्कन अर्थात् हरे कृष्ण मुभमेन्टको धार्मिक स्थल हो। यो मन्दिरले सरकारी जग्गा हडपेर आफ्नो संरचना रूप बनाएको भन्दै अदालतमा अहिले एउटा मुद्दा परेको छ। त्यसको यथार्थ के हो, आउनुहोस् बुझौँ। म्यापमा हेर्दाखेरि उक्त मन्दिर यहाँनिर देखिन्छ। अहिले उक्त मन्दिरले लगभग यहाँ हाइलाइट गरिएको जति एरिया छ त्यो एरिया ओगटेर बसेको छ। अहिले यहाँनिर विष्णुमती खोला छ, अनि यतातिर बुढा नीलकण्ठ स्कुल। अब यहाँनिर ध्यान दिएर हेर्नु होला, यो त्यही ठाउँको 2018 स्याटेलाइट इमेज हो। जङ्गल छ, नदी छ, बिचमा एउटा मन्दिरले ओगटेको एउटा स्ट्रक्चर मात्रै छ, धेरै संरचनाहरू छैनन् यो ठाउँमा। अब यही ठाउँको रूपरेखा कसरी परिवर्तन हुन्छ समयसँगै 5 वर्षभित्रमा त्यो हेर्नु होला। अब यो त्यही ठाउँ हो 2019 एक वर्ष पछाडि, यो 2020 यो 2021 यो 2022 यो 2023 अनि अहिलेको लेटेस्ट म्यापमा यस्तो देखिन्छ त्यो ठाउँ। केही फरक पाउनुभयो? आउनुहोस् 5 वर्ष अगाडिको र अहिलेको म्यापलाई सँगसँगै साइड टु साइड कम्पेयर गरौँ। हेर्नुहोस्, अब यति हेरिसकेपछि आउनुहोस् धेरै गन्थन नगरिकन सँगसँगै हेरौँ भएको चाहिँ के हो, वास्तविकता के हो त्यो हेरौँ। अब अनि अगाडि बढ्नुभन्दा अगाडि भिडियो बनाएर मात्र के हुन्छ र भन्नुभन्दा पनि अब एक्सनमै उत्रिनुपर्ने बेला भएको छ। टु मच इज टु मच। म यो भिडियोको अन्त्यतिर एउटा एक्सन प्लान पनि बताउनेछु, त्यसैले अन्तिमसम्म भिडियो हेर्नुहोला। कानुनले के भन्छ? यो नेपालको एउटा कानुन देवानी मुलुकी संहिता 2074, यसको परिच्छेद 5 कस्तो जग्गा या सम्पत्तिलाई सार्वजनिक, सरकारी या सामुदायिक भनिन्छ भनेर केही क्राइटेरियाहरू तोकिएको छ यहाँनिर। अथवा कुनै पनि जग्गा, जमिन अथवा सम्पत्ति सरकारी हो कि होइन भनेर हेर्नु पर्यो भने यहाँ आएर हेर्नुपर्ने हुन्छ। यहाँनिर धेरैवटा कुराहरू छन्, तर मुख्य गरी 299 घमा नदी, खोलानाला, ताल, पोखरी तथा त्यसको डिल सरकारी सम्पत्ति हुन्छ भनेर लेखिएको छ। अब खोलानाला त ठिक छ, डिल अथवा किनार त्यो चाहिँ कतिसम्मलाई मान्ने हो, डिलको कति परसम्म संरचना बनाउन पाउने या नपाउने हो, कति परसम्म चाहिँ सरकारी हुने हो, त्यो कुरा साधारणतया स्थानीय सरकार र स्थानीय निकायले तोकेको मापदण्ड अनुसार हुन्छ। जसअनुसार डिलबाट अथवा किनारबाट 20-40 मिटर वरपर कुनै पनि संरचना बनाउन पाइँदैन। यहाँमा उपत्यका नगर विकास समितिको एउटा मापदण्ड देखाउँदैछु, हेर्नु होला, त्यसमा पनि यही मापदण्ड तोकिएको छ। यिनै कुराहरूमा आधारित रहेर बागमती सभ्यता एकीकृत विकास समितिले यो पत्र लेख्दै विष्णुमती किनारमा भएका संरचनाहरू हटाउन भनेको थियो। यो पत्र पनि हेर्नु होला। अनि यिनै मापदण्ड र कानुनहरूको आधारमा बादेनले खोला किनारका संरचनाहरू हटाउन खोजेको सुकुम्बासी बस्ती, त्यसको विरुद्धमा अदालतमा मुद्दा पनि परेको र अदालतले पनि यही कानुन अनुसार नै फैसला गर्दै ती संरचनाहरू गैर कानुनी भएकोले हटाउनु भनेर फैसला गरेको छ। एमाले विशेष गरी केपी ओली र बालेनको बिचमा टकराव परेको कुरो मैले योभन्दा अगाडि पनि भिडियो ल्याइसकेको छु र एमाले यसको विरुद्धमा न्यायिक पुनरावेदन गर्ने भनेको छ, याद होला तपाईँहरूलाई त्यो कुरा। तर आजको विषयवस्तु त्यो होइन, फिर्ता जाउँ आजको विषयवस्तुतिर। यही कानुनमा नै मालपोत कार्यालयले यस्ता सबै सम्पत्तिहरूको विवरण दुरुस्त राख्नुपर्ने र सरकारी निकायलाई त्यसको प्रमाणपत्र दिनुपर्ने भनिएको छ। अर्थात् सरकारी कार्यालय र संस्थाहरूलाई यो कुरा मलाई थाहा थिएन भन्ने ठाउँ दिँदैन कानुनले, उनीहरूलाई थाहा हुनैपर्छ। त्यस्तै दफा 307 त्यस्तो जग्गामा संरचना बनाउन हुँदैन, त्यो गैर कानुनी हुन्छ भनेर पनि लेखिएको छ। अनि यहाँनिर त्यहाँ बनेका संरचनाहरू यदि बनेका छन् भने भत्काउनु पर्ने, भत्काउँदाखेरि जति पैसा लाग्छ त्यो पैसा संरचना जसले बनाएको थियो त्यसैलाई तिराउनु पर्ने र त्यसमा थप जरिवाना पनि हुने भनेर लेखिएको छ कानुनमा। अर्थात् कानुन प्रष्ट छ यो मामलामा, तर मानिसहरू, व्यापारीहरू, धार्मिक र सामाजिक संस्थाहरू, एनजिओ, आइएनजिओहरू कन्फ्युज छन् यो मामलामा। त्यो चिर्नको लागि अब फिर्ता जाउँ फिल्डतिर। फेरि इस्कनको अघि मैले देखि जुन कुरा उठाउँदैछु त्यसको मन्दिरतिर गएर हेरौँ एकपटक। आउनुहोस्, इस्कनको बदमासी। इस्कन जसको फुल फर्म इन्टरनेसनल सोसाइटी फर कृष्ण कन्सियसनेस, यसलाई साधारणतया हरे कृष्ण मुभमेन्टको नामले पनि चिनिन्छ, यो एउटा अन्तर्राष्ट्रिय धार्मिक संस्था हो जो 1966 अमेरिकाको न्युयोर्कमा यसका संस्थापक गुरु स्वामी प्रभुपादद्वारा स्थापना गरिएको थियो। विश्वभरिमा यसका 800+ मन्दिर र शाखाहरू छन्। निकै ठुलो फलोवर भएको र निकै धनी संस्था हो। नेपालमा भने यो संस्था 1970 सुरु भएर 1990 अफिसियल्ली रजिस्टर भएको देखिन्छ। अहिले नेपालभित्र यसका झन्डै 40 शाखा र मन्दिरहरू देखिन्छन्। ठुलै सङ्ख्यामा नेपालीहरू पनि यसका अनुयायीहरू छन्। सधैँ झैँ हाम्रो उद्देश्य यो संस्थाले गरेका धार्मिक गतिविधि विरुद्ध बोल्नु होइन, न त अनुयायीहरूप्रति नकारात्मक सन्देश फैलाउनु नै हो। सबै धर्मको हामी आदर गर्छौँ, सत्कार गर्छौँ, तर धर्मको नाममा हुने गरेका कुनै पनि किसिमका कुकृत्यहरू, खराब गतिविधिहरूको विरोध गर्नु हाम्रो उद्देश्य हो। त्यही उद्देश्य अनुरूप आजको यो भिडियो बनाएका हौँ।
यसलाई त्यसै गरी बुझिदिनुहुनेछ भन्ने आशा गरेको छौँ र धर्मको नाममा राजनीति गर्नेहरूले कृपया यो भिडियो नहेरिदिनु होला। अब आउनुहोस् फिर्ता जाउँ विषयवस्तुतिर। यो संस्थाको बुढानिलो कण्ठमा भएको यो एउटा मन्दिरले जति क्षेत्रफल ओगटेको छ त्यो मध्येमा लगभग 33 रोपनी जति जग्गा त सरकारी रहेछ, मन्दिरले हडपेको रहेछ। यो मेरो भनाइ होइन, अदालतमा यो बारेमा परेको मुद्दामा यो कुरा सविस्तार लेखिएको छ। अब अदालतमा मुद्दा पऱ्यो भन्दैमा सधैँभरि सत्य नै हुन्छ भन्ने जरुरी छैन, त्यसैले यो सत्य हो कि होइन त्यो बुझ्नको लागि सत्य तथ्य पत्ता लगाउनको लागि आउनुहोस् त्यहाँको सरकारी ट्रेस्ट म्याप, स्याटेलाइटको इमेजहरू र त्यहाँको वास्तविक फोटोहरू भिडाएर हेरौँ। अनि त्यो सँगसँगै केही सरकारी कागजातहरू पनि देखाउनेछु। अघि सुरुमै मैले देखाएको स्याटेलाइट इमेज फेरि एकपटक यहाँनिर हेरौँ। यो हो विष्णुमती खोला, यो हो इस्कन मन्दिरको लगभग अन्दाजी एरिया। अनि अघि मैले देखाएका ऐन कानुन पनि याद गर्नुहोला, खोला मात्र होइन त्यसको किनार र किनार वरपर केही मिटरसम्मको जग्गा पनि सरकारी हुन्छ। त्यो सरकारी जग्गामा कुनै पनि संरचना बनाउन पाइँदैन, त्यसो गऱ्यो भने त्यो गैर कानुनी हुन्छ। अब यहाँनिर म फोटोमा र क्लिपमा जे जे देखाउँदैछु त्यो त्यहाँको वास्तविक दृश्य हो, अहिलेको स्थिति त्यही हो, त्यो पनि हेर्नु होला। यी फोटोहरूमा सुकिसकेको नाली जस्तो यो जे देख्दै हुनुहुन्छ त्यो चाहिँ विष्णुमती खोला हो। प्राकृतिक सम्पदा रे, कस्तो दुर्दशा हो, सुन्दैखेरि देख्दैखेरि उदेक लाग्ने गरेको। अनि खोलाको डिल र त्यसको वरपर संरचना बनाउन पाइँदैन भनिएको छ कानुनमा, कानुन प्रष्टसँग लेखिएको छ, तर यहाँनिर त खोलाको बहाव नै परिवर्तन गरेर खोलालाई नै मन्दिरको एरियाभित्र पारेर खोला माथि र खोलाको दायाँ बायाँ नै कङ्क्रिटले ढलान गरेर त्यसमाथि हिँड्ने बाटो बनाइएको छ। त्यहाँनिर टोयलेट बनाइएको छ, हो यो पहेँलो घर जुन देख्दै हुनुहुन्छ त्यो त्यहाँको टोयलेट हो, यो सरकारी जग्गा मिचेको ठाउँमा बनाइएको छ। त्यहीँनिर भोजनालय बनाइएको छ त्यही सरकारी जग्गामै, अनि यो पार्किङ जुन ठाउँमा गरिँदैछ त्यो पनि सरकारी जग्गामाथि नै बनाइएको छ। यहाँ क्लिपमै देख्न सक्नुहुन्छ तपाईँ, कतिपय ठाउँमा त खोला नै पुरै ढाकेर छोपेर लुकाएर त्यसमाथि संरचनाहरू बनाएको छ मन्दिरले। यहाँनिर याद गर्नुहोला, संरचना भनेको घर नै बनाउनु पर्छ भन्ने होइन, यसरी कङ्क्रिटले घेरेर त्यसमाथि ढलान गरेर खोलाको प्राकृतिक बहावलाई नै मोडेर त्यसमाथि हिँड्ने बाटो बनाउनु, पार्किङ गर्ने ठाउँ बनाउनु, टोयलेट बनाउनु, भोजनालय बनाउनु, यी सबै इन्क्रोचमेन्ट अर्थात् अतिक्रमणमै मानिन्छन्, गैर कानुनी मानिन्छ। कानुनको नजरमा यी सबै दण्डनीय अपराध हुन्, गैर कानुनी हुन्। जग्गा कसको? अब यति हेरिसकेपछि जाउँ जग्गाको ओनरसिपतिर, अर्थात् जग्गाको सही मालिक र सही धनी को हो भन्नेतिर। यो हो ती जग्गाहरू नेपाल सरकारको हो भन्ने प्रमाण, सरकारी कागज। यहाँनिर हेर्नुहोला हामीले मालबोध कार्यालयबाट झिकाएको जग्गा धनीको प्रमाणपत्र, यो किता नम्बर 113 प्रमाणपत्र, माथि नेपाल सरकारको जग्गा हो भनेर प्रष्ट लेखिएको छ, एरिया छ 2 रोपनी 7 आना। यो किता नम्बर 76 2 रोपनी जग्गा नेपाल सरकारको भएको प्रमाण। यो किता नम्बर 28 15 रोपनी जग्गा त्यो पनि नेपाल सरकारको भएको प्रमाण। त्यसको अलावा किता नम्बर 56 र 112 समेत गर्दाखेरि झन्डै झन्डै 33 रोपनी सरकारी जग्गा यो मन्दिर यो धार्मिक संस्थाले ओगटेको छ, हडपेको छ, खाएको देखिन्छ। मैले माथि भनेका किताब नम्बरहरू यो सरकारी ट्रेस म्यापमा यहाँनिर देखिन्छन्। यो मन्दिर एरियाभित्रै छन्, मन्दिरले भोग चलन गरिरहेको छ। यो टोयलेट भएको एरिया, यो भोजनालय भएको एरिया, यो पार्किङ भएको एरिया सरकारी किताब नम्बर 76 पर्छन्। यो पार्क भएको क्षेत्र सरकारी किताब नम्बर 56 पर्छ। यी बाटो भएका क्षेत्रहरू, यो नदी, यहाँमाथि बनेका पुलहरू र यो जुत्ता राख्ने दुई तले भवन, टोयलेटको केही भाग सरकारी जग्गा नम्बर 112 पर्छन्। ती सब सरकारी जग्गा हुन्, मन्दिरले आफ्नै जसरी भोगचलन गरिरहेको छ। र मैले अघि नै भनिसकेँ यसको विरुद्धमा अदालतमा मुद्दा पनि दर्ता भइसकेको छ। अनि यो मुद्दा अदालतमा दर्ता गर्ने दुईजना आँटिला कानुनका विद्यार्थीहरूले हिम्मत जुटाएका छन्, जस्मिन ओझा र अर्सी ढकाल। उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद, किप डुइङ द गुड वर्क। उहाँहरूलाई तपाईँहरूको समर्थन र ढाडसको पनि आवश्यकता पर्छ, सहयोग गरिदिनु होला। उहाँहरूले जति बेला यो कुरा थाहा पाउनु भयो, यो थाहा पाइसकेपछि आफू कानुनको विद्यार्थी भएको नाताले सबभन्दा पहिला बुढानीलकण्ठ नगरपालिकाका प्रशासकीय अधिकृतलाई निवेदन हाल्नु भएछ र नगरपालिका सिडिओ अर्थात् त्यहाँको जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय, मालपोत कार्यालय यी सबैलाई बोधार्थ पनि पठाउनु भएको रहेछ। सबैको रिसिप्ट म यहाँ देखाउँदैछु स्क्रिनमा हेर्नुहोला। अर्थात् उनीहरू मैले ज जसको नामले ती सबैलाई यो जग्गा हडपिएको छ भन्ने कुरा थाहा छ, थाहा नपाए जस्तो मात्रै गरेका हुन् सबैले। जहाँ जहाँ उजुरी हालियो त्यो त कतैबाट पनि यसको रेस्पोन्स नआइसकेपछि यो मुद्दालाई अख्तियारसम्म पनि पुर्याउनु भएको रहेछ उहाँहरूले। यो हो अख्तियारमा दर्ता भएको निवेदन, अनि यो हो त्यहाँको दर्ता नम्बर। अहिलेसम्म कतैबाट पनि हलचल भएको सुनिएको छैन यो केसमा। अब राजनीति र शक्ति केन्द्रहरूबाट धाप नपाई
नपाइकन माथिबाट ठुलो धाप नपाइकन कसैले पनि एक्लैले एउटा मन्दिरले यो काम गर्न पक्का पनि सक्दैन। अनि यहाँनिर याद गर्नलाई यो एउटा मात्रै होइन, यस्ता धार्मिक संस्थाहरूले सरकारी जग्गा हडपेको कथा केलाउँदै जाने हो भने यस्ता केसहरू कति भेटिन्छन्? कति यो धर्म मान्ने होस् अथवा त्यो धर्म मान्ने होस्, यो जात होस् अथवा त्यो जात होस्, सबैले यो कुकर्म गरेको भेट्न सकिन्छ। अनि अस्तिको यो चौधरी ग्रुप बारेको जुन भिडियो बनाएको थिएँ मैले, चौधरी ग्रुपले सार्वजनिक जमिन हडप्नको लागि कसैको निजी जग्गा पहिला किन्छ, त्यसमा बाटो बनाउँछ, त्यसैलाई देखाएर सरकारी जग्गालाई बिचबाट चिर्छ, बाटो एक्सटेन्ड गर्छ आफ्नो कोलोनीसम्म पुर्याउनको लागि, अनि पुरै बाटोलाई अन्तिममा सरकारको नाममा फेरि दर्ता गरिदिन्छ, फिर्ता दिन्छ। त्यो भ्रष्टाचार हो भनेर मैले भन्दाखेरि केही मान्छेहरूले त्यो भ्रष्टाचार कसरी भयो, झन् आफैले पैसा हालेर बाटो किनेको छ, बाटो बनाइदिएको छ, अन्तिममा सरकारकै नाममा लगिदिएको छ, भ्रष्टाचार कसरी भयो भनेर केही कमेन्टहरू आएका थिए। यहाँनिर पनि यो केसमा पनि आई गेस त्यस्तै अलग कमेन्टहरू आउन सक्छन्, त्यस्तै प्रश्नहरू उठ्न सक्छन्। झन् फोहोर खोला थियो, काम नलाग्ने ठाउँलाई काम लाग्ने बनाइदिएको छ, धार्मिक उद्देश्यका लागि जमिन लिएको छ, त्यो ठाउँलाई झनै पवित्र बनाइदिएको छ, अनि यो भ्रष्टाचार र इन्फोर्समेन्ट चाहिँ कसरी भयो, झन् राम्रो पो भयो त भन्ने मानिसहरू एक दुईजना यहाँ पनि आउन सक्छन्। दुवै प्रश्नको एउटै जवाफ छ मसँग, र जवाफ प्रष्ट छ। कानुन सबैको लागि बराबर हुन्छ। कानुनले भन्छ यसरी सरकारी र सार्वजनिक जग्गा समुदाय वा अरू कसैलाई दिनु पर्यो, या बाटो बनाउनु पर्यो, पुल पुलिसो बनाउनु पर्यो भने नगरपालिकाले, सिडिओ अफिसले, मालपोत अफिसले अथवा त्यहाँ गएर दुई चारजना मिलेर कोठाभित्र निर्णय गर्ने होइन, यो कानुनले त्यसो भन्दैन। गर्ने नै हो भने बकायदा मन्त्री परिषदमा लगेर, मन्त्री परिषदमा छलफल गरेर, निर्णय गरेर, अनुमोदन गरेर, रेकर्डमा राखेर मात्रै त्यस्तो जग्गा बाटो अथवा पुल पुलिसो बनाउन दिन मिल्छ। यो कुरामा कानुन प्रष्ट छ। होइन भने कसैको तजबिजको भरमा पैसा खुवाएर दुई चारजना एउटा कोठाभित्र पसेर खुसुक्क मुसुक्क मुस्काएर हाँसेको भरमा यदि यसरी जग्गा दिइन्छ भने त्यो सबै भ्रष्टाचारमा गनिन्छ र इन्फोर्समेन्टमै गनिन्छ। कुनै न कुनै दिन त्यस्ता ठाउँहरूमा डोजर चल्ने पक्का छ। बदमासहरू यो केसमा पक्का जेल जाने छन्। बाहिरबाट हेर्दा राम्रो काम गरेको भए पनि कानुन तोडेकै छ। अब प्रश्न यति मात्रै हो कि त्यो दिन आउला कहिले? 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, 50 वर्ष लाग्ला, तर सदाका लागि यस्ता कुराहरू रोक्न र लुकाउन सकिँदैन, त्यो दिन पक्का आउँछ। आगो बाल्ने बित्तिकै पानी उम्लिँदैन, पानी उम्लिनको लागि केही समय लाग्छ, तर जब उम्लिन सुरु गर्छ आगो बन्द गरे पनि पानी तातै हुन्छ, उम्लिरहन्छ, छाला खुल्याउने गरेको तातो हुन्छ। नेपालमा पनि पानी तात्तै छ, उम्लिन केही समय लाग्ला, तर जब उम्लिन्छ त्यसले छाला खुल्याउनेछ केही मानिसहरूको। जनता सचेत हुँदैछन्। अब के गर्ने त? भिडियो बनाएर, कमेन्ट र लाइक गरेर, सेयर गरेर, सचेत भएर मात्रै भएन, अब एक्सनमै जानुपर्ने बेला आएको छ। एक्सन के त? आउनुहोस् अब हेरौँ, हेर्ने मात्रै होइन यो गरौँ। यस्ता जग्गा हिनामिनाका जति पनि केसहरू छन् त्यो सम्बन्धी हेर्ने सबभन्दा पहिलो निकाय हो स्थानीय निकाय। यो केसमा बुढानीलकण्ठ नगरपालिका, त्यहाँका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत सबैको इमेल र फोन नम्बर यहाँनिर मैले स्क्रिनमा देखाउँदैछु, त्यो हेर्नुहोला, टिप्नुहोला। अनि उनीहरूको वेबसाइटमा गएर पनि यो इन्फर्मेसन तपाईँले लिन सक्नुहुन्छ, वेबसाइट म तल डिस्क्रिप्सनमा राखिदिन्छु। उनीहरूलाई फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, इमेल गर्नुहोस्, भेटेर कुरा गर्नुहोस्, सोध्नुहोस् यो किन भयो, के हुँदैछ र कसको लागि, कसरी हुँदैछ, कस कसको मिलिभगत छ र केले रोकेको हो यो जग्गा फिर्ता लिनको लागि, त्यो प्रश्न सोध्नुहोस्। स्थानीय निकाय पछाडि त्यसपछिको जिम्मेवार निकाय भनेको भूमि सुधार मन्त्रालय र गृह मन्त्रालय हुन् केन्द्रमा। भूमि सुधार मन्त्री अहिले एमालेका बलराम अधिकारी हुन्। उनको इमेल र फोन नम्बर पनि मैले यहाँ राखेको छु, यसको पनि लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिउँला। अनि अहिले गृह मन्त्री हुन् काङ्ग्रेसका रमेश लेखक, उनको पनि इमेल र फोन नम्बर मैले यहाँनिर राखिदिएको छु, तल डिस्क्रिप्सनमा पनि राखिदिउँला। यी दुवैजनालाई कल गर्नुहोस्, मेसेज गर्नुहोस् र प्रश्न सोध्नुहोला, के गर्दै हुनुहुन्छ यो केसमा, यो केसको बारेमा थाहा छ कि छैन, तपाईँका एक्सन प्लानहरू के छन्, त्यो सोध्नुहोस्। अनि पटक पटक प्रधानमन्त्री भएका, सायद नेपालको इतिहासमा सबैभन्दा धेरै पटक प्रधानमन्त्री भएका, अब पनि प्रधानमन्त्री बन्नको लागि खुट्टा उचालेर ठिक्क परेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उहाँको घर पनि यसकै छेउछाउमा छ, नजिकै छ, उहाँलाई पनि त्यही प्रश्न सोध्नुहोस्। उनको पनि कन्ट्याक्ट डिटेल मैले यहाँ स्क्रिनमा देखाइदिएको छु, तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु। अनि नेपालमा भएका जति पनि सार्वजनिक जग्गाहरू छन् त्यो बारेका मुद्दाहरूमा जानकार संसदीय सार्वजनिक लेखा समिति हो, उसलाई यस्ता कुराहरू सबै थाहा हुनुपर्छ, थाहा छैन भन्न पाउँदैन उसले। यसैको लागि उनीहरूले जनताबाट उठाएको करबाट तलब र भत्ता खाएर बसेका छन्। उनीहरूलाई यो बारेमा पक्का थाहा हुनुपर्छ, उनीहरूलाई पनि उत्तरदायी बनाउनुपर्छ यो बारेमा छानबिन र कारवाही गर्नको लागि। यो समितिमा भएका सबै सदस्यहरूको फोन नम्बर र इमेल लगायतका सबै विवरण जे छन् त्यो पनि मैले यहाँ स्क्रिनमा पनि देखाउँदैछु, तल डिस्क्रिप्सनमा पनि यसको लिङ्क राखिदिउँला। उहाँहरूलाई पनि म्यासेज, इमेल, जे जे माध्यमबाट हुन्छ लेख्नुहोस्, भन्नुहोस्, सोध्नुहोस् किन नेपाल सरकारको जग्गा यसरी जथाभावी हुँदाखेरि पनि कोही पनि नबोलेको, केही पनि नगरेको किन हो, के गर्दैछौ यो बारेमा भनेर सोध्नुहोला उहाँहरूलाई।
अनि यो एउटा केसमा मात्रै होइन, यो एउटा मुद्दामा मात्रै होइन, मेरो च्यानलमा यसरी सरकारी जग्गा हिनामिना गरेका बग्रेल्ती कति हो, कति प्रमाणहरू मैले राखेको छु, भिडियोहरू बनाएको छु, ती सबैको बारेमा प्रश्न सोध्ने यिनै मानिसहरूलाई नै हो। सोध्नुहोस्, राख राख्ती पार्नुहोस्, जवाफ खोज्नुहोस्। मैले माथि ज जसको कन्ट्याक्ट डिटेल र इन्फर्मेसन बताएँ त्यो सबै तपाईँहरूले नेपालको संसदको वेबसाइटमा गएर तपाईँहरू आफैले पनि सजिलै निकाल्न सक्नुहुन्छ। मैले कतैबाट ह्याक गरेर निकालेको इन्फर्मेसन होइन यो। सबैलाई फोन गर्नुहोस्, म्यासेज गर्नुहोस्, सोध्नुहोस्। सरकारी जग्गा अतिक्रमण हुँदाखेरि पनि, व्यक्तिले व्यापारीले संस्थाले लिँदाखेरि पनि तपाईँहरू टुलुटुलु हेरेर मात्रै बस्ने हो कि के एक्सन प्लान छ? आउने चुनावमा अब तपाईँहरूलाई हामीले के कारणले के आधारले भोट दिने हो? प्रश्न सोध्नुहोस्, यो तपाईँहरूको अधिकार हो र तपाईँहरूको कर्तव्य पनि हो। कम्तीमा चुप नलाग्नुहोस्। परिवर्तनको सुरुवात यसै गरी हुन्छ, यहीँबाट गरौँ। त्यसैले अब उपरान्त भिडियो हेरेर लाइक कमेन्ट मात्रै गरेर के हुन्छ र नभन्नु होला। मैले माथि दिएका सबैलाई उठी सुख न बसी सुख बनाउनु होला। प्रश्न सोधेर गाली नगरिकन सभ्य भाषामा तर तर्कसहित दोलो काट्नु होला। केही न केही पक्का हुन्छ। क्रान्ति हुन मान्छे नै मार्नुपर्छ, रेलिङ र सार्वजनिक सम्पत्ति तोडफोड नै गर्नुपर्छ, ढुङ्गा मुढा नै गर्नुपर्छ भन्ने छैन। यो पनि क्रान्तिको एउटा तरिका हो, सभ्य तरिका। आउनुहोस् मिलेर गरौँ क्रान्ति भ्रष्टाचारको विरुद्धमा। अनि मुख्य कुरा मैले अघि सुरुमा पनि भने, फेरि पनि भन्दैछु, यसलाई धर्मसँग जोडेर कमेन्ट नगरिदिनु होला। यो धर्मसँग सम्बन्धित कुरा हुँदै होइन। यो सरकारी जग्गा हिनामिनासँग सम्बन्धित केस हो। धर्मको राजनीति अरू ठाउँमा गएर गर्नु होला, यो ठाउँमा धर्मको राजनीति गर्ने ठाउँ होइन। प्लिज, धर्मको आडमा यस्ता भ्रष्टाचारका केस ओजेलमा पार्ने काम नगर्नु होला, मेरो बिन्ती छ। यो यसकारण पनि भन्दैछु म कि मैले केही समय अगाडि केही भिडियोहरू बनाएको थिएँ, जस्तो पशुपतिनाथमा भएका गलत कामको बारेमा दुई तिनवटा भिडियो बनाएको थिएँ मैले। त्यसमा हिन्दू विरोधी भएको आरोप लगाए केही मानिसहरूले मलाई। नेपालमा भएका हजारौं गुम्बाहरू मध्येमा 24 संवेदनशील र त्यसमध्येमा पनि 12 अति संवेदनशील भएको भन्ने नेपाल सरकारको सिआइबीले एउटा गोप्य इन्भेस्टिगेसन गरेर बनाएको रिपोर्ट र त्यसैमा आधारित भएर लेखेको एउटा पुस्तकमा आधारित भएर मैले यो भिडियो बनाएको थिएँ। यसमा मलाई बौद्ध धर्म विरोधी भएको आरोप लाग्यो। नेपालमा क्रिश्चियनमाथि अत्याचार भएको छ भन्ने अमेरिकी सरकारको झुटो आरोप चिर्नको लागि तथ्यसहित बनाएको अर्को यो भिडियो हेरेर केही मानिसहरूले मलाई क्रिश्चियन विरोधीसम्म भन्न भ्याए। मलाई लाग्छ यो जुन भिडियो आज आएको छ, यो भिडियो हेरिसकेपछि हरे कृष्ण जुन धर्म छ त्यो धर्मको विरोधी भएको आरोप लाग्ने सम्भावना छ मलाई। दुई चारवटा धार्मिक गुरु र संस्थाले गरेको बदमासी बाहिर ल्याउँदाखेरि सिँगै धर्मको विरोध गरेको हुँदैन। धर्म त्योभन्दा धेरै माथि छ। त्यति नबुझ्ने मान्छे र धर्मात्मा हुनै सक्दैन। म धर्म विरोधी होइन, बरु तिनीहरू धर्म विरोधी हुन्। सबै धर्मको उत्तिकै आदर गर्छु म, तर धर्मको आडमा हुने गरेका नराम्रा कामहरू जुनसुकै धर्ममा होस् भण्डाफोर गरिरहनेछु, त्यो मेरो धर्म हो। बाँकी तपाईँहरू आफै जान्नुहुन्छ, केही सुझावहरू छन् भने त्यो दिनुहोला। अनि तपाईँहरूको वरपर पनि यस्तै बदमासी भएका छन्, बोलिदिने कोही पनि छैनन्, आवाजहरू दबाइएका छन् र तपाईँसँग प्रमाण छ, तपाईँले देख्नु भएको छ, केही क्लिपहरू छन् भने त्यो सहित हामीलाई सम्पर्क राख्नुहोला, हामी बोलिदिन्छौँ तपाईँहरूको आवाज। मलाई सम्पर्क गर्नको लागि यहाँनिर दिएको इमेलमा पनि तपाईँले इन्फर्मेसन पठाउन सक्नुहुन्छ, अथवा मेरो सोसियल मिडियाको लिङ्कहरू मैले यहाँ तल राखिदिएको छु, त्यहाँबाट पनि मसँग जोडिन सक्नुहुन्छ। ती लिङ्कहरू तल डिस्क्रिप्सनमा पनि छन्। भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। आउनुहोस् सबै मिलेर करप्सनको विरुद्धमा फाइट गरौँ। थ्याङ्क यू।